अधिकार कटौती नगर्न कंग्रेस जिल्ला सभापतिहरूले पार्टी नेतृत्वको ध्यानकर्षण गराउने मस्यौदा समितिले प्रस्तुत गरेको फरक मतसहितको विधानमाथि छलफल जारी <laughs> निगमको व्हाइट बडी विमान खरिद प्रक्रियाबारेको लिखित राय एक साताभित्र पेश गर्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई लेखा ले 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 समितिको निर्देशन <laughs> <laughs> राष्ट्रिय अनुसन्धान विभागले आन्तरिक सुरक्षा अवस्थाको स्पष्ट आकलन गर्न नसकेको गुनासो बढ्दो गुप्तचरी निकायकै औचित्यमाथि प्रश्न उठ्न थाल्यो भारतसँग वर्ष युताको शत्रुर्ता अन्त्य गर्न पाकिस्तानी प्रधानमन्त्री खान इचोक नयाँ सिराबाट सम्बन्ध अघि बढाउन प्रतिबद्ध रहेको भनाई र मछिन्द्र क्लबलाई हराउँदै हिमालयन शेर्पा शहीद स्मारक ए एरिभिजन लिगको तेस्रो स्थानमा उक्लियो जावला खेल र फ्रेन्सले अङ्क बाँडे डायरीका साथमा साथी सुरज गरौँ मुख्य नेपाली कङ्ग्रेसका जिल्ला सभापतिहरूले आफूहरूको अधिकार कटौती नगर्न पार्टी नेतृत्वको ध्यानाकर्षण गराउने भएका छन् गतचारमा सम्पन्न जिल्ला सभापतिहरूको भेलाले निर्धारण गरे अनुसार पार्टीको सदस्यतालाई चार तहमा वर्गीकरण गर्नुपर्ने केन्द्रीय पदाधिकारीको सङ्ख्या बढाउन नहुने र केन्द्रीय समितिमा जिल्ला सभापतिहरूको प्रतिनिधित्व लगायतको बारेमा पनि नेतृत्वलाई दबाब दिनुपर्ने निष्कर्षमा नुवाकोटको ककनीमा जारी जिल्ला सभापतिहरूको बैठक पुगेको छ विधान मस्यौदा समितिले पार्टीको केन्द्रीय कार्यसमिति बैठकमा फरक मतसहित प्रस्तुत गरेको विधानमा समूहगत रूपमा छलफल जारी रहेको चितवन कङ्ग्रेसका सभापति जित नारायण श्रेष्ठले जानकारी दिनुभयो पार्टीलाई थप मजबुत बनाउनका लागि दबाब दिने उद्देश्यले बैठक आयोजना गरिएको भनिए पनि संस्थापन इतर पक्ष निकटका सभापतिहरू ककनी पुगेका छन् यसै सन्दर्भमा हामीले चितवन कङ्ग्रेसका सभापति श्रेष्ठलाई आजको बैठकमा के के विषयमा छलफल भयो भनी सोधेका छौँ असारको पाँच छ सात भएको यो सभापतिहरूको भेलाले केही वैधानिक व्यवस्थाहरू यी ढङ्गबाट हुनुपर्छ भने केही निर्दिष्ट व्यवस्थाहरू हामीले पार्टीको केन्द्रीय समितिलाई सुझावको रूपमा दिएका थियौँ ती विषयहरूमा पनि केही तोडमोड भएको भन्ने ढङ्गबाट यो बाहिर कुरा आए पछाडि नेपाली कङ्ग्रेसको जिल्ला सभापतिहरू चनाखोपूर्ण ढङ्गबाट कङ्ग्रेसलाई आगामी चार वर्षभित्र फेरि एक नम्बरको पार्टी बनाउनको लागि हामी परामर्श गरेर पार्टी अहिले जुन एउटा अप्ठ्यारो परिस्थितिमा पार्टी उभिएको छ यो परिस्थितिलाई सामना गर्नको लागि पार्टीलाई एक ढिक्का र बलियो बनाउनको लागि जिल्ला सभापतिहरूको यो आन्तरिक हामी यो छलफल लफलमा उहाँहरू सहभागी हुनुभएको छ उहाँहरूले कतिपय कुराहरूमा फरक मत पनि राख्नु भएको छ हामी उहाँहरूसँग पनि हाम्रो पार्टीको जिल्लाहरूको तर्फबाट प्रतिनिधित्व गर्ने साथीहरूसँग पनि परामर्श गरेर उहाँहरूको अप्ठ्याराहरू के रह्यो उहाँहरूका प्रेजेन्टेसन कसरी भयो कुन ढङ्गका त्यहाँ प्रस्तुतिहरू भयो त्यसलाई पनि हामी छलफल गरेर अझै हामी सशक्त रूपमा आगामी महासमितिको बैठक नेपाली कङ्ग्रेस जिल्ला सभापतिहरूको तर्फबाट बैठक मुख्य अब जिल्ला सभापतिहरूको महत्त्वपूर्ण भूमिका हुन्छ त्यो सन्दर्भमा अझै पार्टीको केन्द्रीय समिति जारी भइरहेको अवस्थामा हामीले पार्टीको केन्द्रीय समितिको पनि ध्यान आकर्षण गरेर यी कुराहरू समावेश हुनुपर्छ भएन भने हामी महासमितिमा समेत त्यसो एक ढिक्का भएर हामी यहाँ कुनै ग्रुपको आधारमा छैन कुनै इन्ट्रेस्ट ग्रुप हाम्रो छैन हामी सबै जिल्ला सभापतिहरू एक ढिक्का भएर हामी सबै सभापतिहरू एक ठाउँमा उभिएर वैधानिक व्यवस्थाहरू सदस्यताको सन्दर्भमा भएका कतिपय कुराहरूको विषयमा गहन छलफल गरेर पार्टीका केन्द्रीय समितिका आकारको संख्या पदाधिकारीका कुरादेखि लिएर सदस्यताको सन्दर्भमा जिल्लाको भूमिकाको सन्दर्भमा सबै ढङ्गबाट छलफल गरेर हामी एउटा निचोडका साथ भोलि यो ककनीको बैठक एउटा निचोड निकालेर हामी पार्टीको केन्द्रीय सभापति केन्द्रीय पदाधिकारीहरू पार्टीको केन्द्रीय समितिमा हामी जिल्ला सभापतिहरूको तर्फबाट थप आवाजहरू बलियो ढङ्गबाट राख्नको लागि हामी छलफल प्रक्रियामा छौँ अब समगत रूपमा हामी टिम विभाजन पनि गरेर हामी छलफललाई भोलि निचोडसम्ममा पुर्याउँछौँ केन्द्रीय सदस्यको कार्यविभाजन गर्न सत्तारूढ़ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालय बैठक अहिले बसिरहेको छ राजधानीको बालोटार स्थित प्रधानमन्त्री निवासमा जारी बैठकमा केन्द्रीय सदस्यको कार्यविभाजनका विषयमा छलफल भइरहेको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो कार्यविभाजनका लागि प्राविधिक पाटोलाई पनि ध्यान दिनुपर्ने भएकाले आजै त्यसको टुङ्गो लाग्ने सम्भावना भने कम रहेको उहाँले बताउनुभयो खनालले भन्नुभयो सकेसम्म केन्द्रीय सदस्यहरूको कार्यविभाजन आजै गर्छौं नसकिए बैठक थप केही दिन लम्बिनेछ केन्द्रीय सदस्यको कार्यविभाजन र पोलेट ब्युरो विषयमा नेकपाका शीर्ष नेताहरूबीच सहमति बन्न नसक्दा ढिलाइ हुँदै गएको नेताहरूले बताएका छन् केन्द्रीय सदस्यको कार्यविभाजनपछि मात्रै जनवर्गीय संगठनको एकीकरण प्रक्रियाको विषयमा प्रवेश गर्ने खनालले बताउनुभयो तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएर नेकपा बनेको छ महिना बितिसक्ता पनि पार्टीका केन्द्रीय सदस्यहरू भने जिम्मेवारीविहीन बनेका छन् जसको असर पार्टीको प्रदेश र जिल्ला तहमा देखिएको छ पार्टीले गर्ने सबै निर्णय सचिवालय बैठकबाट मात्रै हुने गरेको भन्दै पछिल्लो समय तल्लो तहका नेता नेतृत्वको कार्यशैलीप्रति प्रश्न आएका छन् प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले नेपाल वायु सेवा निगमको व्हाइट बडी जहाज खरिदका विषयमा सात दिनभित्र लिखित राय पेश गर्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई निर्देशन दिएको छ समितिको आज बसेको बैठकले नेपाल वायु सेवा निगमले दुईवटा व्हाइट बडी जहाज खरिद गर्दा सार्वजनिक खरिद ऐनको पालना गरे नगरेको बारे राय दिन खरिद अनुगमन कार्यलाई निर्देशन दिएको हो समितिले आज जहाज खरिद गर्दा निगमले सार्वजनिक खरिद अनुगमन कार्यालयसँग समन्वय गरे नगरीको बारेमा छलफलका लागि सचिव मधु रेग्मीलाई छलफलका लागि बोलाएको थिए बैठकमा सचिव रेग्मीले जहाज खरिदबारे कार्यालयसँग आधिकारिक जानकारी नभएको बताउनुभयो

प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले राष्ट्रिय पुननिर्माण प्राधिकरणलाई पुननिर्माणका लागि हाल उपलब्ध बजेट पर्याप्त रहे नरहेको सुनिश्चितता गर्न निर्देशन दिएको छ सिंहदरबारमा आज बसेको समिति बैठकले प्राधिकरणलाई हाल उपलब्ध स्रोत साधन तथा बजेटबाट सम्पूर्ण पुननिर्माण सम्भव नरहेको भन्दै आवश्यक रकमको सुनिश्चितता गर्न निर्देशन दिएको हो सहुलियत ऋणको प्रभावकारी कार्यान्वयन हुन नसकेको भन्दै भूकम्प पीड़ितको लागि निजी आवास पुननिर्माणका लागि सहज रूपमा सहुलियत ऋणका लागि सहजीकरण गर्न गराउन प्राधिकरणलाई समितिले निर्देशन दिएको छ भूकम्प पीड़ित लाभग्राहीको गुनासो लिने तथा प्रभावकारी रूपमा सम्बोधनका लागि आवश्यक व्यवस्था मिलाउन समितिले प्राधिकरणलाई भनेको छ जोखिमयुक्त समूहमा परेका लाभग्राहीलाई थप पचास हजार रुपियाँ अनुदान दिने व्यवस्थालाई शीघ्र कार्यान्वयनमा ल्याउन समेत समितिले प्राधिकरणलाई निर्देशन दिएको छ भूमिहीन सुकुम्बासी र ऐरानी पर्ती जग्गामा परेका लाभग्राहीको निजी आवास पुनर्निर्माणले गति लिन नसकेको भन्दै उनीहरूको पहिचान गरी अनुदान प्रवाह गर्ने कार्यलाई प्रभावकारी रूपमा अघि बढाउन समितिले प्राधिकरणको ध्यानकर्षण गराएको छ राष्ट्रिय सुरक्षामा सेना प्रहरी र हतियार भन्दा पनि सूचनाको ठूलो महत्व हुन्छ सूचना सङ्कलनका लागि नै मुलुकमा गुप्तचर निकाय हुन्छ गुप्तचरी सुरक्षाको एउटा रित हो राज्यको आन्तरिक एवं बाह्य सुरक्षा रणनीति एवं कार्यक्रम तय गर्न सही सूचना चाहिन्छ जसलाई यही रितले पुरा गर्छ नेपालमा राष्ट्रिय अनुसन्धान विभाग छ जसलाई जासुसी भन्ने अधिकार प्राप्त छ बाह्य तथा आन्तरिक सुरक्षा व्यवस्थाको अवस्थाको आकलन गर्ने दायित्व पाएको जासुसी संस्था राष्ट्रिय अनुसन्धान विभाग अहिले मरेतुल्य छ र अभिले बाह्य सुरक्षाको अनुसन्धान त गरेको छैन नै आन्तरिक सुरक्षा व्यवस्थाको पनि स्पष्ट आकलन गर्न नसकेको गुनासो बढेको छ गुप्त सूचना संकलन गर्ने मुख्य जिम्मेवारी र अधिकार राष्ट्रिय अनुसन्धान विभागलाई छ यसबाहेक नेपाली सेनाको सैन्य गुप्तचर विभाग र नेपाल प्रहरीले पनि गोप्य रूपमा सूचना संकलन गर्छन् अन्य मुलुकमा आन्तरिक र बाह्य गरी दुई प्रकारका जासुसी गर्ने संस्था भए पनि नेपालमा एउटै मात्र निकाय छ यति हुँदा पनि सरकार गुप्तचर निकायबाट त्यति उत्साहित छैन अहिले विश्वका विभिन्न मुलुकमा जासुसी निकाय बीच कडा प्रतिस्पर्धा छ देशको आन्तरिक अस्थिरता गडबडी शान्ति सुरक्षाको अवस्था धार्मिक सामाजिक विषयका बारेमा खबर संकलन गर्ने आपराधिक गृहका एवं नियम संविधान विरोधी गतिविधि राज्य विरुद्धका गतिविधिको गहन अध्ययन तथा अनुसन्धान र विश्लेषण गर्नुपर्ने दायित्व पनि विभागलाई छ तर अनुसन्धान विभाग काम कर्तव्य र अधिकारबाट विमुख भएको हो कि भन्ने मिलेको छ अध्यक्ष कर्मचारी कर्मचारी भर्नामा राजनीतिकरण स्रोत साधनको अभाव कम जनशक्तिले पनि विभागलाई कमजोर मात्र होइन थिलथिलो तुल्याएको छ नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी र अनुसन्धान विभाग बीच सूचना आदान प्रदानमा हुनुपर्ने समन्वय निष्प्रभावी छ जासुसीमा सूचना संकल होइन त्यसको संख्या गुणात्मक र उपयोगिताले अनुसन्धानको सफलता निर्धारण गर्छ राष्ट्रका गम्भीर सूचना संकलन गरी सरकारलाई जानकारी गराउने भन्दा पनि निहित स्वार्थमा राष्ट्रिय सुरक्षासँग जुलिएका सूचना सुहावर्ड विभागका कर्मचारीबाट हुने गरेको आरोप लाग्न थालेको छ था। जुन कार्य सफर्था अनुचित र राष्ट्र हित विपरीत हो जासुसी निकाय भित्रको व्यतिथिबाट जानकार गृह मन्त्रालयको नेतृत्व त्यही व्यथिको धमिलो पानीमा माछा मार्न उद्धत छ गुप्तचर निकाय बिना मुलुकको भलो अकल्पनीय हुने जग जाहेर राजनीतिक दमन शोषणको चपेटाबाट गुज्रिएको जासुसी निकायबाट राज्यले गुणस्तरीय सूचना पाउन मुस्किल छ चा। गुप्तचर विभागलाई प्रभावकारी र उपयोगी बनाउन राज्यले विशेष ध्यान पुर्याउन जरुरी छ काम योग्य रहने हुनाले गुप्तचर निकाय विशेषाधिकारको प्रयोग गर्दै जवाबदेही हुनु हुँदैन भन्ने पनि होइन विश्वका धेरै मुलुकमा गुप्तचर निकायमा आर्थिक अनियमितताका घटना बढेको उदाहरण पनि छन् यतातिर पनि राज्य र स्वयं विभाग सचेत रहन जरुरी छ गुप्तचरहरूसँग विशिष्ट शक्ति अभ्यास गर्ने अधिकार हुन्छ जसले ताका निजी जीवन र मौलिक अधिकार विशेष अवस्थामा कुण्ठित हुन पुग्छ विभागलाई विधि र पद्धति अनुरूप काम गर्ने बनाउनु अबको सुरक्षा संयन्त्रको अपरिहार्यता हो कुनै समय समाजबाट अलगै रहने गरेको जासुसी निकाय बदलिदो परिस्थितिमा नागरिकसँग घुलमिल हुन आवश्यक भइसकेको छ यसले नागरिकलाई गुप्तचरी निकाय प्रति अपनत्व भाव जगाउने र आपसी सहयोग सिर्जनामा मद्दत गर्छ गुप्त रहनुपर्छ भन्दैमा समाज घर परिवारबाट टाढा रहनु पर्छ भन्ने कि मार्थ होइन आफ्नो सुरक्षा सम्बन्धी के काम भइरहेका छन्

द एसिया पेसिफिक समिट दुई हजार अठारमा आउने पाहुनाको लागि सरकारले चार घेराको सुरक्षा प्रबन्ध मिलाएको छ भित्री घेरामा नेपाली सेना र क्रमशः नेपाल प्रहरी सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका गुप्तचरहरू सुरक्षाका निम्ति खटिने भएका हुन् पाहुनाहरूको सुरक्षा र व्यवस्थापनमा मात्रै उपत्यकामा पैतिस प्रहरी खटिने स्रोतले जनाएको छ सरकारको निमन्त्रणामा आउन लागेका म्यानमारकी राज्य परिषद प्रमुख आङ साङ सुकी र कम्बोडियाका प्रधानमन्त्री हुन सेनलाई विशेष सुरक्षा दिइने प्रहरी उच्च स्रोतले जनाएको छ कार्यक्रममा आएका अतिथिमध्ये सुकीको सुरक्षामा सबैभन्दा धेरै जनशक्ति खटाइएको छ रोहिङा समर्थितहरूले विरोध जनाउन सक्ने खतरा ओह्याउँदै सुकीको आवत बेला सुरक्षा प्रबन्ध बलियो बनाइएको छ प्रहरीले पहिलो पटक सुरक्षाका निम्ति ड्रोनको समेत प्रयोग गर्ने योजना बनाएको छ स्रोतका अनुसार कार्यक्रम स्थल सुरक्षा चुस्त बनाउन दुईवटा उड़ा ड्रोन उडाउने तयारी प्रहरी प्रधान कार्यालयले गरेको छ पुनर्निर्माण सकिएसँगै प्रसिद्ध धार्मिक स्थल गोर्खाको मनोकामना मन्दिर भक्तजनका लागि आजबाट खुल्ला गरिएको छ यसअघि मन्दिर नजिकैको टहरोमा भगवतीको प्रतिमा स्थापना गरेर पूजाको व्यवस्था मिलाइएको थियो दुई हजार बहत्तर असारबाट सुरु भएको मन्दिरको पुनर्निर्माण सकिएसँगै मन्दिरभित्रै पूजाको व्यवस्था मिलाइएको पुजारी इन्सान थापाले बताउनुभयो भूकम्प अघि दक्षिण पश्चिम करिब छ इन्च ढल्किएको मन्दिर भूकम्पले थप ढल्काएपछि पुनर्निर्माण गरिएको हो पुनर्निर्माणको क्रममा लागेको खर्च विवरण सार्वजनिक र दशकर्म पूजाको तयारी भइरहेको जीर्णद्वार समितिले जनाएको छ मन्दिर पुनर्निर्माण सक्न करिब चौध करोड रुपैयाँ लागेको समितिका संयोजक नरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो सरकारले पुननिर्माणको लागि चार करोड रुपैयाँ उपलब्ध गराएको थियो बाँकी रकम भक्तजनबाटै सङ्कलन भएको श्रेष्ठले बताउनु भयो पुरानै स्वरूपमा मन्दिरको पुननिर्माण गरिएको छ मन्दिरको छानामा सुनको जलब लगाउन मात्रै अठार किलो दुई ग्राम सुन खर्च भएको थियो मूल्य कम भएका कारण निराश बन्दै गएका कृषक यो पटक भने अदुवाले उचित मूल्य पाएपछि हर्षित छन् सिजनको सुरुमा नै अदुवाले भन्दा अपत्यारिलो मूल्य पाएको हो अघिल्लो वर्ष प्रति मन पाँच सय रुपियाँमा अदुवा बेचेका किसानले यो वर्ष तीन हजार रुपियाँसम्म पाएका छन् थप विवरणसहित इलाम सहकर्मी विप्लव भट्टराई माउ अदुवा निकाल्ने सिजनमा पनि उस्तै मूल्य पाएकाले कृषकले थप आमदानी लिन सकेका छन् जिल्लाका अधिकांश गाउँको बेसी क्षेत्रमा उत्पादन हुने अदुवाले मूल्य पाएपछि अहिले खन्ने र बजारसम्म पुर्याउने चटारो छ चा। यस अघिको मूल्य अनिश्चितताले भने उत्पादन घटेको छ अघिल्लो वर्ष बिक्री गर्न मुस्किल भएकाले कृषकले खेती घटाएका हुन् तर मूल्य राम्रो आएकाले भने कृषकलाई फाइदा नै पुगेको बताउँछन् सन्दकुरपा जमुनाका कृषक ज्ञानु खनाल तर यसपालि सधैँको तुलनामा अलिकति उत्पादन घटेको छ किनभने पोहोर पनि मैले लगभग लगभग डेढ सय मन अदुवा बेचेको थिएँ होला प्रति मन चार सयले अहिले अदुवा लगभग मेरो चालिस पचास मन मात्रै छ पोहोरको तुलनामा आधी जस्तै घटेको छ आधीभन्दा धेर पनि घटेको छ त्यो चाहिँ किसानमा एउटा निरासपन आएर हो निरासपनको कारणले चाहिँ किसानले अदुवा रोप्न कम्ती गरे बिउ सस्तो हुँदा हुँदै पनि किसानले रोप्न छोडे त्यसको कारण पनि हो अदुवामा अलिकति रास आउनुको कारण अब अहिलेको अवस्थामा त भाउ राम्रै देखिन्छ अदुवाको यसअघि अदुवाबाट राम्रो आम्दान गर्न नसकिने निष्कर्षमा पुगेकाहरूले अलैँचिक खेती समेत लगाएका ए थोरै अदुवाबाट धेरै फाइदा हुनु र बाँकी जमिनमा अलैँचीबाट पनि आमदानी लिन सकेकाले कृषकले दोहोरो फाइदा लिएका छन् मुख्य बजार रहेको भारतमा पनि अदुवाको उत्पादन घटेपछि यहाँको अदुवाले भाउ पाएको व्यापारीहरूको भनाइ छ मुलुकमा नै धेरै अदुवा उत्पादन गर्ने मध्येको जिल्ला भएकाले अदुवाको मूल्यले यहाँको समग्र आर्थिक गतिविधिमा प्रभाव जमाउने गर्छ अघिल्ला वर्षमा भारतले विभिन्न वाहनामा निकासीमा झन्झट दिए पनि यो वर्ष त्यो अवस्था आएको छैन माउ अदुवाको सिजनको एकपटक मात्र भन्सारको झन्झट लगाइएको थियो उत्साहजनक ढङ्गले माग आएकाले यो पटक समस्या नआउनेमा कृषक र व्यवसायी आशावादी छन् भारतमा उत्पादन कम भएसँगै माघ धेरै रहेकाले मूल्य आकाशिएको विवल व्यवसायी कृष्ण पौडेलको भनाइ छ अधुवाको दाम भनेको यो त ऊ त्यो अर्थशास्त्रकै नियम हो धेरै उत्पादन हुँदाखेरि मूल्य घट्ने कम्ती उत्पादन हुँदा मूल्य बढ्ने हो अहिलेसम्म हालसम्म जति अद्ध गइरहेछ नब्बे प्रतिशत भारतमा खपत भइरहेछ भारतमा पनि यसपटक अलिकति अद्धको उत्पादन कम्ती हुनु र नेपालमा पनि कम्ती हुनु यसको प्रमुख कारण मूल्य कम हुँदा ढिलो ढिलोसम्म बारीमा नै अदुवा राख्ने चलन थियो अदुवाको बिक्री गरेर घर खर्च टार्नेदेखि वर्षभरिको आर्थिक व्यवस्थापन गर्ने सोचमा रहेका कृषक निराश हुने गरेका थिए जिल्लामा वार्षिक तिन हजार दुई सय तेत्तिस हेक्टर जमिनबाट पैतालिस हजार आठ सय चौरानब्बे मेट्रिक टन अदुवा उत्पादन हुने आँकडा छ अदुवाबाट जिल्लामा वार्षिक साढे तिन अर्ब भित्र छ नगदे बालीमा हरेक वर्ष आउने मूल्यको उतार चढावलाई नियन्त्रण गर्दै अधिकतम मूल्य पाउने अवस्थालाई निरन्तर राख्न राज्य गम्भीर हुनुपर्ने कृषकको माग छ रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई इलाम जङ्गली हात्तीको आक्रमणबाट चितवनमा एकजनाको मृत्यु भएको छ हात्तीको आक्रमणबाट माडी नगरपालिका नौकी पैँतिस वर्षीय सुशीला भण्डारीको घटनास्थलमै मृत्यु भएको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ उनीसँगै रहेकी साठी वर्षीय त्रिस्टा काली पौडेलको अवस्था अज्ञात छ उनको खोजी भइरहेको प्रहरीले जनाएको छ चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको माडी क्षेत्र हात्ती गैंडा बाघ जस्ता जंगली जनावरले दुःख दिने गरेको स्थानीयको भनाइ छ भाषरको पिनाशेदेखि माझीटारसम्म तमोर नदीको बाह्र किलोमिटर क्षेत्रमा व्यावसायिक रूपमा राफ्टिङ सञ्चालनमा आएको छ तमोर भ्याली सञ्चालन ट्राभल्स टुर एन्ड ट्रेकिङ प्रालीले राफ्टिङ सञ्चालन गर्न थालेको हो राफ्टिङका लागि प्रति व्यक्ति तिन हजार रुपियाँ शुल्क तोकिएको छ गत साउनमा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट स्वीकृति लिएको ट्रेकिङ प्रालीले बाइस लाख रुपियाँमा सोह्र फुट लम्बाइको बोट खरिद गरेको छ अहिले एउटा बोटबाट सुरु गरिएको र केही समयपछि सङ्ख्या थप गर्ने तयारी भइरहेको नेपाल राफ्टिङ एसोसिएसनका पूर्व अध्यक्ष गोपाल खरेलले जानकारी दिनुभयो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसङ्ग राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सिईओ सुशील गेवालीले चालु आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माण सम्पन्न गर्ने बताउनु भएको छ सिंहदरबारमा आज बसेको प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले समितिको बैठकमा सिईओ गेवालीले चालु आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माणको काम सम्पन्न गर्ने बताउनु भएको हो निजी आवास पुनर्निर्माणका लागि अनुदान सम्झौता गरेकामध्ये सात लाख सत्ताइस हजार एक सय तेइसजना लाभग्राहीको आवास पुननिर्माण भइसके भइरहेको उहाँले समितिलाई जानकारी गराउनु भयो त्यसमध्ये तीन लाख छब्बिस हजार पाँच सय बाह्रजनाले निर्माण सम्पन्न गरेको उहाँले बताउनुभयो भूकम्प पीडितको गुनासो सुनवाई एकीकृत एक बस्ती परम्परागत बस्ती बस्ती स्थानान्तरण र जोखिममा परेका वर्गको घर निर्माणको समयावधि भने कार्यकारी समितिले निर्धारण गरे अनुसार हुने उहाँले बताउनुभयो अनुदान लिएर अहिलेसम्म घर पुनः निर्माण नगरेकालाई घर पुनः निर्माण गर्न आग्रह गर्दै प्रमुख कार्यकारी अधिकृत गेवालीले गलत विवरण पेश गरी अनुदान लिएको भए आगामी पुष्मशान्तभित्र फिर्ता गर्न समेत आग्रह गर्नुभयो एक एक नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचकमा आज सामान्य अङ्कले गिरावट आए पनि कारोबार रकम भने बढेको छ कारोबार रकम हिजोको तुलनामा सत्र करोड़ रुपियाँले बढेको हो नेप्से परिसूचक भने दुई दशमलव एक अङ्कले घटेर एक हजार एक सय उनासाठी दशमलव तिन आठ अङ्कमा पुगेको छ कारोबार भएका नेपाल टेलिकम आबद्ध अन्य बाहेक बाँकी समूहको उपसूचकमा गिरावट आएको छ आज चालिस करोड अडचालिस लाख रुपियाँ बराबरका तेह्र लाख छयानब्बे हजार नौ सय सत्ताइस किता सेयर किनबेज भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ नेपाल ब्याङ्क लिमिट सबैभन्दा धेरै करोड लाख बराबरको कारोबार गरेको छ अन्तर्राष्ट्रिय प्रसङ्ग पाकिस्तानी प्रधानमन्त्री इमरान खानले भारतसँग वर्षौंदेखिको शत्रुता अन्त्य गर्न इच्छुक रहेको बताउनु भएको छ उहाँले आफ्नो पार्टी र सरकारी सेना भारतसँग सम्बन्ध सुधार गर्न चाहेको बताउनु भएको हो आफ्नो पार्टी लगायतका सबै राजनीतिक दल पाकिस्तानी सेना तथा मुलुकका सबै संयन्त्रहरू भारतसँग सम्बन्ध सुमधुर बनाउन एक ढिक्का भएकाले नयाँ सिराबाट सम्बन्ध अघि बढाउन प्रतिबद्ध रहेको प्रधानमन्त्री खानको भनाइ छ यसै सन्दर्भमा उहाँले भारतसँग सीमा जोडिएको पाकिस्तानी पन्जाब प्रान्तमा सीमा क्षेत्र खुलाउन चाहेको समेत उल्लेख गर्नुभएको बेलायती समाचार संस्था रोयटर्सले जनाएको छ सम्बन्ध सुधारको लागि भारतले एक कदम चाले आफूहरू दुई कदम अघि बढाउन तयार रहेको उहाँको भनाइ थियो अस्ट्रेलियाको क्विन्सल्याण्डस्थित जंगलमा भीषण डढेलोका कारण आसपासका बस्तीका हजारौंलाई सुरक्षित स्थानमा जान स्थानीय प्रशासनले आग्रह गरेको छ हालसम्मकै भीषण भनिएको डडेलोले महामारी निम्त नसक्ने भन्दै राज्य सरकारले आसपास बस्तीका करिब आठ जनालाई तत्काल सुरक्षित स्थानमा जान आग्रह गरेको हो एक सय तीस भन्दा बढी क्षेत्रमा डडेलो लागेको र आधीका कारण आगो समेत तीव्र गतिमा फैलिरहेको स्थानीय प्रशासनलाई उद्धित गर्दै बिबिसीले उल्लेख गरेको छ डढेलो सुरु भए यता दर्जनौ विद्यालयहरू बन्द गरिएका छन् अस्ट्रेलियाली प्रधानमन्त्री स्कट मोरिसनले प्रभावित क्षेत्रमा केन्द्रीय सरकारको प्रकोप व्यवस्थापन केन्द्र सक्रिय रहेको बताउनु भएको छ सिडनी र साउथ वेल्समा भने भीषण वर्षाका कारण विभिन्न स्थानमा बाढी पहिरो गएको छ वर्षासँगै आएको आधी आँधीहुरीका कारण सिडनीमा दुईजनाको का मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन् सिडनीमा हवाई रेल तथा बस सेवा समेत प्रभावित बनेका छन् कान्तिपुर डाँडीमा अब खेल प्रसङ्ग सहित स्मारक ए डिभिजन लिगको चौथो चरणका खेल सकिँदा मिन्द्र फ्रेन्च खेल र न्युरो टिम एनआरटीले जितको खाता खोल्न सकेको छैन मात्रै एक खेलमा बराबरी खेलेका एनआइबिएल फ्रेन्च खेल र एनआरटी एक अङ्कका साथ लिगको पुछारमा छ दुई खेल बराबरी खेलेको मिन्द्र एघारौँ स्थानमा छ ललितपुरको सादोबाडोस्थित इन्फा कम्प्लेक्सको मैदानमा भएको चौथो चरणको अन्तिम खेलमा फ्रेन्च र जावला खेल युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडे अङ्क तालिकाको पुछारमा रहेका यी दुई टोलीले आज खेलमा तिन तिन गोलको बराबरी खेले जावला खेलका अर्जुन सिंह फोडे फोभा फोफाना र सुमन डङ्गोलले गोल गरे फ्रेन्चका विकास लामा फोफाना ब्राहिमान र धीरज श्रेष्ठले गरे सोही मैदानमा आज भएको पहिलो खेलमा हिमालयन शेर्पाले मछिन्द्र क्लबलाई तिन दुई मच्छिन्द्र क्लबलाई दुई शून्य गोल अन्तरले पराजित गर्यो जितसँगै हिमालयन तालिकाको तेस्रो स्थानमा उक्लिएको छ समान दस अङ्क भएको आर्मी गोल अन्तरका आधारमा दोस्रो स्थानमा छ पहिलो हाफको खेलको एक्काइसौँ मिनटमा आशिष गुरुङको गोलबाट अग्रता लिएको हिमालयनले दोस्रो हाफमा कर्ण लिम्बूको गोलबाट अग्रता दोबर पार्यो लीगको चौथो चरणका खेल सकिँदा अपराजित रहेको मनाङ बाह्र अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ समान नौ अङ्क भएका थ्री स्टार र सङ्कटा चौथो र पाँचौँ स्थानमा छन् लिगमा पाँचौँ चरणका खेलहरू पर्सिबाट सुरु हुनेछ सशस्त्र प्रहरीको एपिएफले काठमाडौँमा सम्पन्न प्रधान सेनापति महिला फुटबल प्रतियोगिताको उपाधि उचालेको छ भद्रकाली स्थित नेपाली सेनाको मैदानमा त्रिभुवन आर्मीलाई टाइप ब्रेकरमा चार दुई गोल अन्तर्य एपिएफले उपाधि हात पारेको हो निर्धारित समय एक एक गोलको बराबरी भएपछि खेलको निर्णय टाइप ब्रेकरबाट लिएको हो टाइप ब्रेकरमा आर्मीका कृष्ण खत्री र इन्दिरा राईको प्रहार विफल भएको थियो एपिएफका सावित्रा भण्डारी रेणुका नगरकोटी अनिता बस्नेत र अनु लामाले गोल गरे विजेता एपिएफले तीन लाख तथा उपविजेता आर्मीले एक लाख पचास हजार हात पारे सेमिफाइनल पुगेका पुलिस र प्रदेश दुईले पचास हजार रुपियाँ प्राप्त गरे प्रतियोगिताकी सर्वोत्कृष्ट खेलाडी आर्मीकी पुनम जर्गामगरले स्कुटर पाइन् इङ्लिस खेलाडी जोन जोहन सिम्पसनले एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेटमा चितवन टाइगर्सबाट खेल्ने भएका छन् देब्रे हाते विकेटकिपर ब्याट्सम्यान सिम्सनलाई आज अनुबन्धन गरेको चितवनले जानकारी दिएको हो तीस वर्ष सिम्सन ले चौरानब्बेवटा मान्यता प्राप्त टी ट्वेन्टी खेलिसकेका छन् इपिएलमा गत संस्करण चाहे जस्तो प्रदर्शन गर्न नसकेकाले अनुभवी खेलाडीका रूपमा सिम्सनलाई अनुबन्धन गरेको चितवन टाइगर्सका सहायक प्रमुख जस्कर जस्करण भगतले जानकारी दिए सिम्सनलाई अनुबन्धन गरेपछि टोलीले नयाँ उचाइ लिने विश्वास चितवनले लिएको छ हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ राति आठ बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ सा। अहिलेलाई साथी सुरज र म प्रतीक्षा विदा हुन्छौँ नमस्कार